हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। मैले पहिलाको भिडियोमा चाहिँ तपाईलाई भाइनेट वर्ल्डलिंक चलाउनुहुन्छ भने तपाईलाई इन्टरनेटमा केही प्रब्लम आयो भने तपाईले कुन कुन माध्यमबाट आफ्नो प्रब्लम भाइनेट अथवा वर्ल्डलिंकसँग राख्न सक्नुहुन्छ भनेर भिडियो बनाएको थिएँ। यो भिडियोमा चाहिँ तपाईहरुलाई के क्लासिकटेक युजर हुनुहुन्छ भने तपाईलाई के गरी इन्टरनेटमा प्रब्लम आयो भने तपाईले कुन कुन माध्यमबाट आफ्नो समस्या राख्न सक्नुहुन्छ त त्यसको लागि क्लासिकटेकको फोन सपोर्ट छ 9801006633 मा तपाईले कल गरेर पनि आफ्नो समस्या राख्न सक्नुहुन्छ। क्लासिकटेकको एसएमएस सपोर्ट पनि छ अर्को। तपाईले क्यापिटलमा सिटी लेखेर सपोर्ट लेखेर स्पेस दिएर आफ्नो क्लाइन्ट आइडी अथवा युजर नेम राख्नुहोस् र स्पेस दिएर आफ्नो मेसेज राख्नु होला। अनि मेसेजलाई चाहिँ तपाईले डबल कोटेड गरेर मात्र पठाउनु होला। अनि 34001 मा तपाईले एसएमएस गर्न सक्नुहुन्छ। फेरि भन्दैछु, सिटी लेखेर सिटी सपोर्ट लेखेर स्पेस दिएर आफ्नो क्लाइन्ट आइडी अथवा क्लाइन्ट युजर नेम राखेर स्पेस दिएर डबल कोटेडमा तपाईले आफ्नो मेसेज राखेर 34001 मा एसएमएस गर्न सक्नुहुन्छ। क्लासिकटेकको इमेल सपोर्ट पनि छ। support@classic.com.np मा तपाईले आफ्नो समस्या पनि राख्न सक्नुहुन्छ इमेल सपोर्ट मार्फत। अर्को छ च्याट सपोर्ट। तपाईले क्लासिकटेकको फेसबुक पेजमा गएर पनि तपाईले आफ्नो समस्या राख्न सक्नुहुन्छ। त्यसको लिंक पनि म हजुरलाई डिस्क्रिप्सन बक्समा दिन्छु। तपाईले त्यहाँबाट अनलाइनमा च्याट गरेर आफ्नो समस्या राख्न सक्नुहुन्छ। साथीहरु, आजको लागि यो भिडियो यति नै। तपाईलाई यो भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला र आफ्नो साथीहरुलाई पनि शेयर गरिदिनु होला र सब्स्क्राइब गर्न पनि नभुल्नु होला। सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। थ्यांक यू फर वाचिङ दिस भिडियो।